मैले मेरो छोराछोरीको लागि पुरा बनाएर छोड्दे भने त्यसको भारी चाहिँ मेरो छोराछोरीले बोक्नु पर्छ। यसको पनि यस्तो धोत्रे मान्छे हो कि यसले त बिगारेको दाँतले भन्छ, त्यो नाता नातिले पनि सुन्नुपर्छ। कतिजनाको सुनिरहेको छ त अहिले, तिनीहरू कसरी क्रमाएको हामीलाई याद छ, तर त्यस्तो नहुनु ठिक। हामीलाई जति चाहिन्छ इमानले आएर तपाईँ बिलियनर पनि हुनुहोस् न, त्यसमा के छ र? अर्काको भाग नखोसिकन इमानदार छ भने सबै चुना ठिक ठिकमा पुऱ्याइदिएर तपाईँले बिलियनर भयो भने पनि हामी गर्नुपर्छ नि। तर अर्कालाई लुटेर कहाँ छुइन्छ, कहाँ झरेको हुन्छ, त्यो खोज्दै हिँड्यो भनेदेखि हाम्रो त्यो आचरणमा कहिले पनि सुधार। र मैले मात्रै बोलेको छैन, भन्दा बेसी अझ यहाँनिर उहाँहरू हुनुहुन्छ, उहाँले तपाईँहरूलाई गोर्खाल्यान्डको कतिवटा कुरा बताउँदैन, आँकडाहरू बताउँदैन, मैले तपाईँहरूलाई आँकडा बताइनँ, केही बताइनँ। किन भन्दाखेरि म तपाईँहरूलाई अझै म कुरा भन्ने थिएँ, कोही कति मऱ्यो कसरी मऱ्यो त्यो म भन्ने थिएन, त कुनै दिन कुरा गर्नुहोला। यिनले मरेको मारेको को कोले चाहिँ के अरे विरोधमा पुलिसलाई खबर गर्नेहरू काफी मुख छोपेर आउने, त्यो म जे प्लेमा देखाएको छु त्यो कुराहरू भएकै कुरा हो। नेपालमा त मान्छे रुयो भने, यहाँ पनि मान्छे रुयो भने, त्यो घटनामा तपाईँहरू सबै रुनुपर्छ। मैले हुँदै लेखेको हो, त्यसको हुँदै लेखेको लेख्दाखेरि हो मैले धेरै गर्दाखेरि चाहिँ आउने दिनमा अरू कुराहरू आज त हाम्रो एउटा मोटिभेसनको कुरा हो, तपाईँहरूसँग यसको कुरा हो। कुनै कुरा नहुने छैन, यो कुरा हुँदैन, त्यो कुरा हुँदैन, कसरी हुन्छ, के हुन्छ भन्यो भनेदेखि कहिले पनि हुँदैन। एउटा छ नि एकजना साधुले स्पिच दिँदै रहेछ, स्पिच आचार्यले, त्यहाँनिर थुप्रै मान्छेहरू आएर आउँदा पनि एकजना केटाले चाहिँ अब यसो आएर उसलाई मनभित्र पिरेको पुरा परिरहेको छ, उसलाई उसले अरू बसिरहेको छ अन्त त्यो आचार्य सोच्छ तर के भयो भन्दाखेरि हजुर मेरो मनभित्र यस्तो छ राम्रो हुँदैन कसरी शान्ति हुन्छ भन्दाखेरि ठिक छ माथि चाहिँ एउटा मन्दिर छ त्यहाँ त्यहाँबाट ढोगेर आएछ त्यहाँ कम्प्लु गयो भन्नुपर्छ हामीलाई गएर यसो हेर्दाखेरि त्यो केटा के छ अन्त त्यो आचार्य सोधेछ यो कुरा सोध्छ नि कुराहरू याद गर्नुहोस् है चेन्ज गर्छ नि अन्त सोधेछ अरे त त्यो के भयो त भइस त्यहाँ के भयो भनेर गइदिनु हजुर म त के भइस भनेर चाहिँ फगी लागेको छ केही देख्दैन त्यहाँनिर त त्यो उसले त्यो आचार्य अरे त कस्तो कुराहरू त्यो फगिरहेको छ त्यो दुई पाइला त हिँड्नु त्यहाँनिर दुई पाइला उता देखिहाल्छ त अन्तखेरि त्यो दुई फगी मात्रै देख्छौ होइन अझै दुई पाइला त देखिहाल्छ त त्यहाँ गर्दै गर्नुपर्छ पुगिहाल्छ त त्यहाँनिर अन्त भन्दाखेरि अब के छ भन्नुपर्ने भनेर होइन हजुर मैले बुझेँ अब म आउँदिनँ जति आफ्नो बाटो अगाडि देख्नुहुन्छ त्यो चाहिँ हिँड्दै जानु पऱ्यो नि हाम्रो लडाइँ हाम्रो यो जुन चाहिँ अब यो आन्दोलन बढ्ने उहाँहरू एक्टिभिस्टहरूले गर्नुहुन्छ एकैचोटि माथिबाट देख्नु अगाडि बाटो क्लियर गर्दै जानु जति हिँड्दै जान्छौँ उति अगाडि बढ्न सक्छौँ हामी ठिक जानु पनि भन्छ र तपाईँहरूले यति जनासम्म ठिक बोले बेठिक बोले मलाई थाहा छैन म एउटा राइटर मान्छे त्यति लेख्ने कल्पना हुने मान्छे हो अनि तपाईँहरूलाई जे बताएँ जे पढेको बताएँ अनि केही गलत गर्छ सरी है र मलाई ठिक छ लाग्छ तपाईँहरूले थोरै कम्युनिकेट चाहिँ गर्छ जस्तो मलाई लाग्यो। राष्ट्रिय स्तरमा नै उहाँले दलितहरूको निम्ति आवाज उठाउँदै आइराख्नु भएका छन्। राष्ट्रिय स्तरमा नै उहाँले दलितहरूको सुरक्षा हक अधिकारको लडाइँ लड्दै आइराख्नु भएका छन्। हाम्रा दिल्ली युनिभर्सिटीका प्रोफेसर आदरणीय डाक्टर सरोज गिरीज्यू हामी प्रतीक्षा साँचेर बसेका छौँ। उहाँको मुखारवृत्तिबाट पनि अवश्य हामीले धेरै कुराहरू सुन्न र सिक्न पाउनेछौँ। यहाँलाई म मञ्चमा निम्ताइरहेकी छु डाक्टर सरोज गिरी। तिनीहरू आज मैले कहाँ छ उनीहरू म आज खोज्नु पनि आएको थिएँ दार्जिलिङ र त्यो एक्टिभिटी जुन चाहिँ उहाँहरूको देख्दै थिएँ सायद हुनसक्छ त्यो एक्टिभिटी उहाँहरूको सिद्धिएको होला तर मलाई लाग्छ अर्को मञ्चबाट अर्को प्लेटफर्मबाट सायद त्यो एक्टिभिटी हामीले सायद यो यहाँहरूले त्यसलाई कन्टिन्यू राख्ने यो प्रयास जस्तो लागेर मलाई एकदमै मलाई हर्ष लागेछ र म तपाईँहरूलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु यसको लागि म तपाईँलाई बधाई दिन्छु
तपाईहरुको लागि कि यो गोर्खाल्यान्डको सपनालाई तपाईहरुले जिउँदो राख्नु भएको छ र सपना मात्रै हैन तर यसलाई कार्यान्वयन गर्ने यसलाई कसरी अब अगाडि लाने इम्प्लिमेन्ट गर्ने र त्यो आभास मैले यस नामबाट पाइरहेको छु त्यसले गर्दाखेरि किशोर जीले जब मलाई कन्ट्याक्ट गर्नुभयो म दिल्लीमा थिए अरु अरु के काममा व्यस्त थिए तर यहाँको यहाँमा त छैन थिए तर यहाँको कुराबाट मलाई थाहा भयो के एकैछिनमा थाहा हुन्छ तरामको है र उहाँले मलाई कतिवटा कुराहरू राख्नु भयो मैले अलिकति बुझ्न चाहे र मलाई लाग्यो यो एकदमै नयाँ राम्रो पहल हो र यस यो पहलको लागि मैले एउटा समर्थन जनाउनु पनि म आफै यहाँ फिजिकली मलाई प्रेजेन्ट हुनु मन पनि थियो र कुराहरू धेरै छ मैले म 1986 को आन्दोलनको बेलामा म सानै थिए यी पहाडकै ठाउँहरूमा हैन खूब उमेर लाग्यो त्यो आन्दोलन खूब देखे हो त्यसपछि 2017 को आन्दोलन हुँदाखेरि म यहाँ थिएँ बाहिर थिए तर मैले यसको आगोलाई तापिरहेको छु फटाहरूबाट हो मलाई कतिजनाले कन्ट्याक्ट पनि गर्थे गोर्खाल्यान्ड लिएर तपाईँ किन बोल्नु आउनुहोस् हो तर मलाई एक किसिमको अहिले मैले यहाँलाई छपरीजीलाई भर्खर भन्दैछ क्या अलिकति आफूलाई अलिकति एउटा किसिमको पचाएर राखिरहेको छु किनभने 2017 को आन्दोलनमा म सुन्थे कि यो चाहिँ अब इन्टेलेक्चुअलहरू आएको छ अरे गान्धीगिरीको आन्दोलन छ अरे भयङ्कर इन्टेलेक्चुअलहरू त मलाई कतिजनालाई सोध्थे क्या तपाईँ पनि दिल्ली युनिभर्सिटीमा किन नआउने तपाईँ मैले भने भाइ हेर्दै जाऊ के हुन्छ को कहाँ पुग्छ एक हिसाबले एउटा गोर्खाल्यान्डको एउटा इस्युलाई लिएर त्यसै उत्रिनु एक हिसाबले सजिलो पनि छ क्या किनभने जनतामा त्यो धुकधुकी छ नि त त्यो आगो बलिरहेको छ नि त हो र त्यसलाई चाहिँ दोहन गर्नुको लागि कुनै पनि बेला उत्रन मिल्छ नि त तपाईँ पढालेखा हुनुहुन्छ तपाईँलाई थुप्रो कुराहरू आउँछ तपाईँको नेटवर्क छ कन्ट्याक्ट छ र तपाईँ एउटा बुद्धिजीवी या नेता भएर लु गोर्खाहरूको वकालत गर्छु भनेर उत्रनु सजिलो पनि छ त्यसलाई साँच्ची नै अगाडि लिएर जानु चाहिँ त्यति सजिलो छैन र त्यसको लागि सायद हामीहरू यहाँ आज छौँ मलाई थाहा छैन सबैको इन्टेन्सन चाहिँ र म सबैको लागि बोल्नु पनि सक्दिनँ अब हामीहरू होसियार भएर गर्नुपर्छ र गर्दाखेरि 2017 को आन्दोलनमा मैले सुन्दाखेरि त्यति बेला पनि मैले आफैलाई अगाडि नै सारिनँ मैले पछाडि नै राखेँ र म त्यहाँनिर मलाई यो सजिलो थिएन क्या किनभने मैले अब हाम्रो धेरै जस्तो स्टुडेन्ट्सहरू पनि आउँछन् होइन रिसर्च स्कलर्सहरू भाइ केमा काम गर्ने पिएचडीको लागि केमा काम गर्ने निकुलमा सबैले गोर्खाल्यान्डै भन्छ क्या विशेष गोर्खा आइडेन्टिटी तर मैले भने गोर्खा आइडेन्टिटी लिएर मौलिक काम गर न यो के यस्तो दुई तिनवटा यस्तो कता कताको एकाडेमिक्सको आर्टिकलहरू उठाउँछौ र यताउति गरेर एउटा थिसिस भइगयो एउटा आफ्नो गरिखाने बाटो भयो त्यस्तो हुँदैन हामीले मौलिक काम गर्नुपर्छ जुन किसिमले आन्दोलनमा हामीले साँच्ची नै एउटा नयाँ तोड एउटा नयाँ फर्मुला एउटा नयाँ अगाडि बढ्ने एउटा कसरी अगाडि जाने त्यो एउटा निकाल्नु पर्छ त्यो तोड त्यसरी नै हामीले रिसर्चको लेभलमा पनि हामीले अनुसन्धानको लेभलमा पनि एउटा नयाँ हामीले के गर्नुपर्छ त्यो रुटिन चिजलाई रिपिट गरेर हुँदैन नभए जुन चाहिँ यहाँनिर कुरा हुँदै थियो नभए गोर्खाको चाहिँ त्यस्तै हुन्छ कोही बेला डिजिएससीले हाम्रो आइडेन्टिटी दिन्छ अरे कोही बेला जिटिएले दिन्छ अरे कोही बेला एघार जनजाति दिएपछि एघार जातिलाई जनजाति दिएपछि एघार समूहलाई जनजाति दिएपछि हुन्छ अरे त्यसरी प्रत्येक दस दस वर्ष बिस बिस वर्षमा हाम्रो आइडेन्टिटीलाई सार्नु मिल्दैन क्या खासमा त्यसैले गर्दा पनि हामीले गोर्खाल्यान्ड चाहिएको हो नि त
मेरो बुझाइमा कि जति पनि पोसिबल क्यान्डिडेट्सहरु जो थिए यसमा सजिलै गएर लिडरशिप दिन चाहनेहरुको जमात मलाई लाग्छ त्यो अब हेर्थो मलाई लाग्छ सिद्धि हो के त्यो सिद्धि हो अब राम्रो पटी जान सक्छ के अब जो बोलेको छैन अब उ बोल्नु पर्छ के जो बडबडाएर आए छ अब उनले बडबडाएर मान्छेलाई लट्याएर राख्ने त्यो मलाई लाग्छ एउटा लिमिटमा पुग्यो र अब उनीहरु एक्सपोज भएको जस्तो मलाई लाग्छ र त्यसले गर्दाखेरि तपाईले जब नयाँ खालिनी गर्नुहुन्छ तपाईले के चाहिँ एउटा यसमा राम्रो पक्ष पनि छ के कार्यक्रम त हाम्रो यो हलको कारणले गर्दाखेरि 10-15 दिन डिले भयो पछाडी भयो हाम्रो मूल उद्देश्य चाहिँ हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको मूल उद्देश्य चाहिँ गोर्खाल्यान्ड मुद्दालाई चर्चामा ल्याउनु हो यो चर्चा सँगसँगै यत्रो सैक्रिफाइस गरेको मुभमेन्ट अब हाम्रो मुभमेन्ट भ्यालिड मुभमेन्ट हो कन्स्टिट्युसनले दिएको मुभमेन्ट हो अनि देशको सरकारमा बस्ने दलहरूले पनि यसलाई चाहिँ अनुमोदन गरेको मुद्दा हो तर पनि किन हामी सफल भएनौ त्यसको समीक्षा हामीले गरिसकेका छौँ गोर्खाल्यान्ड एक्टिभ समूहले र अब कसरी एचिभ गर्न सकिन्छ यो मुद्दा फल हाम्रो कहिले पाउँछ कसरी पाउँछ भन्ने कुरा चाहिँ आजको सेमिनारमा हामी बताउनु थियो है यो सेमिनारले के कस्तो सेमिनार सफल भयो हाम्रो किनभने सेमिनारको उद्देश्य चाहिँ के थियो भने हाम्रो सुरुवात उद्देश्य चाहिँ के हो भने बौद्धिक भौतिक र आर्थिक रूपमा यो मुद्दालाई आफ्नो बनाउनु पर्छ अहिलेसम्म चाहिँ जुन प्रकारको राजनीतिक ट्रेडिसन कल्चर जुन थियो त्यो पुरापुरी हाम्रो दृष्टिकोणमा चाहिँ परम्परागत भयो है एउटा राजनीतिक पार्टीले आन्दोलन गर्नुको निम्ति चाहिँ खर्च गर्नुपर्छ मान्छे गाडीमा चढेर ल्याउनुपर्छ है खाना खुवाउनुपर्छ भन्ने खालको जुन आफ्नै मान्छेलाई चाहिँ हालेर चाहिँ आफ्नै मान्छेलाई सुनाउने जुन अहिलेसम्मको जुन प्रवृत्ति जुन कल्चर थियो त्यसलाई हामीले आजदेखि बन्द गऱ्यौँ आजदेखि होइन सिलगढीको कार्यक्रम दिल्लीमा पनि त्यही गऱ्यौँ हाम्रो कुरो चाहिँ के भने हामीले जुन भनेको छौँ त्यही गर्दैछौँ होइन बौद्धिक रूपमा तयार भएर आउनु पऱ्यो अर्थ आफैले बेर्नु पऱ्यो है भौतिक रूपमा त प्रेजेन्स हुनु पऱ्यो यसले गर्दा यो तिनटै कुरो अब जस्तो यो जुन चाहिँ सङ्गोष्ठी चल्दैछ यसमा दार्जिलिङकै मानिसहरूको आर्थिक सहयोगमा भइरहेको छ इभन म लिडर भएँ मैले एक रुपियाँ पैसा पनि खर्च गरेको छुइनँ भनेपछि म मेरो माध्यममा 2-4 जना साथीहरूले के सहयोग गर्यो त्यो म यहाँ दिन्छु अर्गनाइजरलाई होइन अनि अर्गनाइजरलाई पनि दार्जिलिङकै मान्छेले सहयोग गर्यो मैले हिजो पनि भने है लोजिस्टिक सपोर्ट छ होइन के सामानहरू ल्याइदिनु पर्ने आर्थिक सपोर्ट छ होइन बुद्धिहरू दिएको छ आइडियाहरू दिएको छ त्यसले गर्दाखेरि जो मान्छे पनि आयो यहाँ उनीहरू स्वयं इच्छाले अनि उनीहरूले आफ्नै खर्च बिरेर आयो यो हाम्रो जुन एउटा नयाँ एउटा रेभोल्युसन थट हामीले लिएको छौँ यसमा हामी सफल भयौँ यो चर्चा त पहाडमा धेरै चलिरहेको छ तर आवाजलाई बुझाउने जग्गा ठिक विषयले तपाईँको कार्यक्रम के कसो गर्नुहुन्छ हाम्रो चाहिँ केन्द्र र राज्यलाई बुझाउनु पर्ने विषय होइन केन्द्र र राज्यले बुझेको विषय हो जस्तो ममता ब्यानर्जीले 2017 जब यहाँ दार्जिलिङमा आन्दोलन भएको बेलामा उहाँले जुन दार्जिलिङको पार्टीहरूलाई मिटिङमा बोलाएर उहाँले भनेको अल पार्टी मिटिङमा यो सब्जेक्ट चाहिँ मेरो होइन यो केन्द्रको सब्जेक्ट हो 17 भनेको कुराहरू होइन अनि 19 बिजेपी पार्टीले पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड भनेर गोर्खाल्यान्ड त लेखेको छैन तर उनीहरूको पोलिटिकल स्पेसमा भनेको छ र सरकारले बुझिसकेको छ तर सरकारले दिनुभन्दा अगाडि चाहिँ सरकारले अलिकति षड्यन्त्र गर्दैछ नदिँदा पनि हुन्छ भने चाहिँ नदिउँ र नदिँदा पनि हुन्छ भनेर नदिनुको लागि सरकारले यहाँकै दलहरूलाई लगाएर अरू अरू कामहरू गराउँदैछ राज्य सरकारले उसको
समर्थनमा रहेको दलहरूलाई लिएर उसको काम गराउँदैछ, केन्द्र सरकारले उसको समर्थनमा रहेको दल उसको काम गराउँदैछ। त्यसले गर्दाखेरि जुन जुन अहिलेसम्मको सेमिनारहरू भयो, कार्यक्रमहरू भयो, त्यो सबै चाहिँ काहीँ न काहीँ नियोजित थियो है, सरकारको थियो अथवा कुनै एकजना राजनीतिक दलको स्पोन्सरमा थियो होइन। तर यो चाहिँ पूर्ण रूपमा जनताको स्पोन्सरमा भएको छ, जनताको लागि जनताद्वारा नै सङ्घर्ष अगाडि बढाउन जानुपर्छ। त्यसले गर्दाखेरि पहिलो समयमा भएको के अरे सङ्घर्ष र अहिले हामीले गरेको सङ्घर्षमा चाहिँ यो फरक छ। त्यसले गर्दाखेरि यो सन्देश चाहिँ सरकारमा यसरी जान्छ कि अबको दार्जिलिङमा भएको गोर्खाल्यान्ड अथवा भारतमा भएको गोर्खाल्यान्ड चाहिँ गोर्खाहरू आफैले सुरु गरेको गोर्खाल्यान्ड हो भन्ने हामी सन्देश दिन चाहन्छौँ। यो पनि एउटा कार्यक्रम प्रेसर नै हो, यो पनि एउटा प्रेसरको कार्यक्रम। हामी चाहिँ हल्ला नगरिकन गर्ने कुरो होइन, मानसिक रूपमा मान्छेलाई कसरी प्रेसर गर्नु सकिन्छ। जस्तो तपाईँको अब मैले हिजो भने अमित शाहजी आउनुभयो तराईमा होइन, सिलगढीमा आउनुभयो। अमित शाहजीले हाम्रो लागि त आएको होइन नि त, हाम्रो दार्जिलिङमा गोर्खाको नेताहरू, राजनीतिक पार्टीहरू, साधारण विचार जनताहरू, अमित शाहजी आउँदैछ केही न केही भन्छ। अरे अमित शाहजीले भन्ने ठाउँ त पार्लियामेन्ट हो नि, अमित शाहजीले भन्ने ठाउँ त क्याबिनेटमा पास गर्नुपर्ने कुरो हो नि, सिलगढीमा आएर के भन्छ होइन। त्यसले गर्दाखेरि त हामीले यो कुरो भनिरहेको छौँ कि अब अमित शाहजीले, राजु विष्टजीले, बिजेपी सरकारले केन्द्रमा चाप दिनुपर्छ, अनि जुन अहिले उहाँको जुन चाहिँ गठबन्धन दलहरू छ उहाँहरू मुखदर्शक छ, छेउमा गएर बसेर फोटो खिच्न बाहेक केही छैन होइन। त्यसले गर्दाखेरि उहाँहरूकोबाट प्रेसर हुँदैन, हामीले नै प्रेसर गर्नुपर्छ। अनि हाम्रो हामी चाहिँ माध्यम मात्रै हो, प्रेसर चाहिँ जनताको प्रेसर हो भनेर चाहिँ हामीलाई लाग्छ। जुन छुट्टै राज्यलाई लिएर जुन सेमिनार गरिँदैछ नि, यो सेमिनार किन अलग अलग मञ्चमा गरिँदैछ नि? जस्तै आज तपाईँहरूले गर्नुभएको छ, केही दिनमा अन्य दलहरूले पनि गर्दै तयारी गरिरहेका छन्, यो एउटै मञ्चमा किन गरिँदैन यो सेमिनार? होइन, एउटै मञ्चमा गरिन्द नि यो कारणमा, किनभने मुद्दा मिल्दैन, विचार मिल्दैन, कमिटेड हुनु पऱ्यो नि त होइन। जस्तो हामीले गरेको जुन सेमिनार हो, हामीले बारम्बार भनिरहेको छौँ हामी 1.1 एजेन्डामा काम गर्छौँ, अरू छैन होइन। जस्तो अस्ति दुई तारिक गोजामुमुको सेमिनार भयो, उहाँहरूले विदिन द स्टेटको पिपिएस विदिन द स्टेट भन्नुभयो होइन। त्यति बेला गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट म स्वयं गएर मैले 1.1 एजेन्डा गोर्खाल्यान्डको कुराहरू गरेँ होइन। अब आउँदो जुन सेमिनार 10 तारिक हुँदैछ, त्यो सेमिनारको की नोट कसले राख्नुहुन्छ भन्दाखेरि चाहिँ 2 तारिक जसले चाहिँ आर्टिकल 244 को कुरा गर्नुभयो कालिम्पोङमा उहाँ नै हुनुहुन्छ फेरि। त्यसले गर्दाखेरि हाम्रो सेमिनार र उहाँको सेमिनारमा फरक छ होइन। अब उहाँहरूले सेमिनार गरेको चाहिँ अल्टरनेटिभ व्यवस्थाको सेमिनार हो, म यसरी भन्नु सक्छु। हेर्नु साँच्चै 10 तारिक जुन सेमिनार हुँदैछ त्यो सेमिनार पनि गोर्खाल्यान्डको सेमिनार हो भन्ने चाहिँ मलाई लागेको छैन। किनभने मूल जुन चाहिँ एक नम्बरमा जुन जसको नाम छ होइन, उहाँले कालिम्पोङको गोजामुमुको सेमिनारमा चाहिँ आर्टिकल 244 भनिसकेको छ। त्यसले गर्दा उहाँले नै चाहिँ यहाँ आएर 10 तारिकको सेमिनार चाहिँ फेरि गोर्खाल्यान्ड भन्छ भने चाहिँ उहाँले उहाँलाई ढाँटेको कि चाहिँ उहाँले जनतालाई ढाँटेको स्पष्ट हो। यो म गोर्खाल्यान्ड एक्टिभ समितिको पक्षले कसैलाई आरोप लगाएको होइन, म जनतालाई सचेत बनाउनु खोजेको। उहाँहरूले भन्दैछ जातिको कुरो भन्दैछ, तर जातिले भनेको कुरो त गोर्खाल्यान्ड हो नि त, जातिले भनेको कुरो त आर्टिकल 244 होइन। त्यसले गर्दा जातिले भनेको कुरो गोर्खाल्यान्ड यदि हो भने चाहिँ 10 तारिकको गोर्खाल्यान्ड सेमिनार हो यदि हो भने चाहिँ मेन की नोट राख्ने मान्छे उहाँले चाहिँ कालिम्पोङको सेमिनार आर्टिकल 244 किनभने त्यसले गर्दा उहाँहरू कन्ट्रडिक्सनमा छ। उहाँहरूको सेमिनारको ओजन मान्छे कहाँबाट ल्याउँछ मलाई थाहा छैन, उहाँले आफ्नो दलको मान्छे लिएर आउँछ होला, कहीँबाट सपोर्ट लिन्छ होला होइन, आर्टिकल 244 भन्नेहरूको मान्छे पठाउँछ होला। तर मलाई त्यो सेमिनार चाहिँ अब आरोप त लागेको होइन, काहीँ न काहीँ सुनियोजित जस्तो लाग्छ क्या मलाई, काहीँ न काहीँ कसैको प्लानिङमा हुँदैछ कि जस्तो लाग्छ। किनभने त्यहाँ अब के अरे बिजेपी गठबन्धनको दल पनि छ होइन, फेरि अब की नोट राख्ने टिएमसीको गठबन्धनको सेमिनारमा मेन वक्ता भएर गएको। त्यसले गर्दाखेरि यहाँ कतै प्रशासनिक लेभलमा राज्य सरकार र केन्द्र सरकारको प्लानिङ पो छ कि? किनभने राज्यभित्रको व्यवस्था दिनु त राज्यलाई पनि के अरे अप्ठ्यारो छैन, ममता ब्यानर्जी पनि ओके छ, अनि केन्द्रले पनि राज्यभित्रको व्यवस्था दिँदा ममता पनि तुक बन्दै त। त्यसले गर्दा राज्य सरकार र केन्द्र सरकारको प्लानिङमा पो यो कामहरू हुँदैछ कि भन्ने पनि लाग्छ मलाई। त्यसले गर्दा तर हेर्नुहोस्, सत्य डक्दैन झुटो टक्दैन। तिनवटा कुरा मात्रै सेमिनार गरेर के हाम्रो मुद्दा खत्यो होला जस्तो कारण यहाँ मात्रै गरेर
Jadi seminar apa? Jadi cetak sih kali kan mas. Ya, yang itu kan sih, ya mau muda pala kan desa itu kan nggak usah. Tapi aku jangan kari lagi. Aku work kali aktif sama. Kau yutisro kerja kamu. Tisro kerja kamu, tisro kerja kamu jadi GT sentram bago. Kau itu अनि यो हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको यो के रे हामीले चाहिँ तब कन्टीन्युएसन एउटा कर्मसूचीको कार्यक्रम पनि राखेको छैनौ हाम्रो कन्टीन्युएसन गोर्खाल्यान्डको आन्दोलन जुन गणतन्त्र आन्दोलन हामी बनाउँछौ त्यो चाहिँ हाम्रो अर्गनाइजेसन भएर बनाउँछौ जसको निम्ति चाहिँ हामी केही राज्यमा जहाँ चाहिँ गोर्खा बहुल क्षेत्रहरुमा गोर्खा बस्छ उनीहरूसँग हामी विचार विमर्श गर्दै छौ उनीहरूसँग भेटघाट गर्छौ त्यहाँबाट चाहिँ पछि हामी राष्ट्रव्यापी रूपमा यो कार्यक्रममा हामी अगाडि लाग्छ हामीलाई थाहा छ दार्जिलिङ भित्र मात्र गरेर चाहिँ हुँदैन दार्जिलिङ भित्र मात्र सोचे भने चाहिँ जीटीए सोच्नु मात्र हो यो भित्र पार पार गरेर चाहिँ बाहिर के देखेन भने चाहिँ मै भयंकर हुँ भनेर सोच्नु मात्र हो यो कुरा मलाई र हाम्रो टिमलाई भलै बाति थाहा छ त्यसले गर्दाखेरि हाम्रो तीनटा कार्यक्रममा अहिलेसम्म तीनटा कार्यक्रममा चाहिँ दुईटा कार्यक्रम चाहिँ जीटीए देखि बाहिर छ जीटीए क्षेत्रदेखि बाहिर भएको थियो यो सेमिनार छ यो सेमिनारमा युवा सबको के कस्तो भूमिका हुन्छ यो से आजको सेमिनारमा युवाहरू धेरै छ म खुसी लाग्यो युवा र विद्यार्थीको उपस्थिति धेरै देखि मैले र यो युवा र विद्यार्थीहरूलाई हामीले मार्गदर्शन गराउनु हो किनभने हेर्नुस् हामीले बुद्धिजीवीलाई भयंकर मान्छु नि त तर बुद्धिजीवीले शिक्षा दूर पनि त्यही बुद्धिजीले भनिरहेको छ गोर्खाल्यान्ड पनि त्यही बुद्धिजीले भनिरहेको छ आर्टिकल 240 पनि त्यही बुद्धिजीले भनिरहेको छ त्यसले गर्दा यो छात्र युवाहरूमा भ्रम भइरहेको छ उनीहरू कन्फ्युजनमा छ उनीहरूको त कलिलो दिमाग छ नि त हैन त्यसले गर्दाखेरि चाहिँ त्यो कन्फ्युजन नहोस् कन्फ्युजनदेखि उनीहरूलाई जोगाउनुको निम्ति पनि हामीले यो सेमिनारमा हाम्रो कुरा राखेको छौँ हामीले अहिले इन्ट्राक्सनको कार्यक्रम पनि छ है उहाँहरूको प्रश्नहरू के छ है त्यो प्रश्नको उत्तर दिन्छु अस्ति अघि मेरो सम्बोधनमा मैले कतिवटा कुरा छोडेको पनि छु किनभने म त मेन वार्ताकार त होइन होइन त्यसले गर्दा प्र्याक्टिकली काम गर्नु जाँदाखेरि चाहिँ के चाहिँ अझै उहाँहरूलाई के अरे बुझ्नु गाह्रो भइरहेको छ यदि त्यो क्वेसन्सहरू आयो भने हामी उत्तर दिन्छौँ आगामी आगामी कार्यक्रम चाहिँ इमिडिएट चाहिँ केही क्षेत्रको है अब के अरे हाम्रो अर्को राज्य जस्तो आसाममा केही क्षेत्रमा हाम्रो भ्रमण गर्ने योजना छ है त्यो भ्रमण सके पश्चात फेरि हामी हाम्रो साथीहरूको योजना जनताको सहयोग जनताको सुझाव अनुसार हामी केही कार्यक्रम गर्छौँ अनि यो 2022 नै हामीले हाम्रो विमर्शको कार्यक्रम सकेर नयाँ स्वरूप रूप दिनुको निम्ति चाहिँ हामी 2023 निम्ति हामी टार्गेट राखेका छौँ